नेताहरूले भन्नासाथ मैले चाहिँ भीष्मराजजीलाई चाहिँ इङ्गित गरेको नठान्नुहोस् किन भन्नाले मनोक्रान्तिमुखी राजनीतिको अवधारणा हामीले अगाडि सारेका छौँ दुई वर्षमा हामी पार्टी बनाउँछौँ र दस वर्षमा नेपालको राजनीति कब्जा गर्छौँ चालिस वर्षमा अमेरिकी राजनीति बदलिदिन्छौँ यो हाम्रो प्रतिबद्धता छ हामीले राजनीति कुरा गर्दाखेरि हामीले हाम्रै मनोक्रान्तिमुखी राजनीतिको कुरा गरिरहेका छौँ किन भन्नाले या त चाहिँ प्लेटोको कुरा त हामीले बुझ्नै पऱ्यो या त संसारलाई या त चाहिँ दार्शनिकहरूलाई राजनीतिक बनाउनु पऱ्यो या त राजनीतिकहरूलाई दार्शनिक बनाउनु पऱ्यो अब राजनीतिकहरूलाई दार्शनिक बनाउने हामीले पन्ध्र वर्ष कोसिस गर्दा पनि नसकेपछि अब हामी दार्शनिक अरूले यो गरेन त्यो गरेन त्यो गरेन भनेदेखि कति कुर्ने त्यो त फेरि चाहिँ कायरहरूले मात्रै कुर्छन् भन्नु त मिल्छ अरूलाई भनिदिनु मिल्छ हजुरहरूको काम हो गरिदिनु हो गर्दैन भने चाहिँ हजुरहरूको काम हामीले गरे पनि त भयो किन भन्नाले कि तैँले मलाई चाहिँ लभ गर्नु पऱ्यो तैँले नगरे पनि हुन्छ मैले गरौँ आखिर चाहिँ ऊ पो नालायक मलाई लभ गर्दैन म पो लायकै छु नि म गर्छु यसरी पनि त बुझ्न मिल्छ अझै लभको कुरा अलिकति बुझ्न गाह्रो छ भने बिहेको कुरा तैँले मलाई बिहे गर्ने गर्नु प्रभु भनेर पनि गरिनस् भने अब तैँले नगरेस् ठिकै छ म गर्छु तँलाई बिहे दुई मध्ये एउटा कुरा माने पुग्छु त्यस कारण अब पहिलो प्रस्ताव फेल भयो नेपालमा अब दोस्रो प्रस्ताव त्यसैमा हामीले योजना चाहिँ बनाएर अगाडि बढिरहेका छौँ त्यस कारण अब मनोक्रान्ति आफै राजनीति होइन यो राजनीति यो चाहिँ सबै राजनीति पनि हुँदैन मनोक्रान्ति भनेको जो मान्छे जुन चिजको लागि जन्मेको त्यो ठाउँमा पुर्याउने हो त्यस कारण हामीले विश्व स्तरका गुरुहरूको निर्माण गर्ने योजना हो हाम्रो मनोक्रान्ति मुभमेन्टको जो मान्छेको आध्यात्मिक स्वभाव छ त्यो स्वभावमा टेकेर विश्व स्तरका गुरुहरू हामी निर्माण गर्दैछौँ त्यही क्रममा केही गुरुहरू हामीले भारत पठाइसकेका छौँ र विश्व स्तरका गुरु निर्माण गरे जस्तै विश्व स्तरका राजनेताहरू पनि निर्माण गर्ने काम हामीले नै गर्दैछौँ र त्यसैको लागि मनोक्रान्ति समर्पित छ त्यस कारण हामीले मनोक्रान्तिलाई संसारमा जो मान्छे जुन चिजको लागि जन्मेको हो अथवा युवाहरू जुन चिजको लागि जन्मेको हो त्यो चिजको लागि हामी पाँच वर्षमा तयार पारिदिन्छौँ भन्ने मानसिकता बोकेर नै हामी यहाँ बसेका छौँ सबै हिँड्ने मेरा साथीभाइहरू हुनुहुन्छ अथवा राजनीतिक भाषामा भन्नु भने कार्यकर्ताहरू हुने पनि गरिन्छ त्यसमा पनि यहाँभित्र आएर बोल्दाखेरि त्यो कार्यकर्ता र नेता बिचमै पनि वर्गीय विभेद छ त्यसले गर्दाखेरि कि मसँगै हिँडिरहने साथीहरूका बिचमा पनि ममाथि भरोसा छैन कि त्यस्ता खालको शङ्का र प्रशङ्का बिचमा जुन खालको पेसेन्स एउटा धैर्यता र एउटा चाहिँ अठोट र निश्चय एउटा गन्तव्यमा पुग्ने अठोट जो देखेँ त्यो बेला त्यतिखेर मेरो व्यक्त गरेको विचार थियो आज फेरि त्यही विचारमा दोहोऱ्याउँदै त्यही विचारमाथि टेकेर त्यसैलाई आधार मानेर फेरि आज म भन्न चाहन्छु कि आज त्यही भरोसाको धरोहर हामीले बनाउनु छ तर त्यो बनेको धरोहर आज फेरि त्यही शब्द दोहोऱ्याएर म गुरुजीका प्रति सम्मान व्यक्त गर्न चाहन्छु कि आज त्यो भरोसा गुरुदेवले दिन सक्नुभएको छ र आज मैले यहाँ गुरुदेवको विचारहरू सुन्दै गर्दाखेरि उहाँले बार बार बिच बिचमा मेरो नाम व्यक्त भनिराख्नु भएको थियो मैले त्यतिखेर के महसुस गरिराखेको थिएँ भन्दाखेरि म कुनै चाहिँ ठुलो दार्शनिक ठुलो विद्वान या कहलिएको राजनेता यो परिभाषाभित्र कहीँ पनि म भएन यद्यपि जुन विचारको खेती एउटा सुन्दर खेती लाउने विचार गरिराख्नु भएको छ सायद हामी जस्तै मान्छेहरूको माझबाट पनि त्यो खेती अत्यन्तै सुन्दर ढङ्गबाट उब्जन सक्छ भन्ने विश्वास पनि रहेको छ भन्ने ढङ्गबाट मैले त्यसलाई हेरेको छु त्यो कोणबाट मैले उहाँको बार बार बिचमा मेरो नामहरू उच्चारण हुँदै गर्दाखेरि मैले उहाँले उच्चारण गर्दै गर्नुभएको नामभित्र मैले आफूले आफूलाई त्यस अर्थमा लिइराखेको थिएँ कि आज यो विचारलाई बोकेर किन भन्दाखेरि आज राम्रा कुराहरू थोरै सुन्ने र यस्तै राजनीतिक पार्टी दल कार्यकर्ता साना ठुला नेताहरूका विचारहरूलाई धेरै महत्त्व दिइराखेका हाम्रो जस्तो मुलुक
सायद हामी भित्रैबाट पनि यस्ता कुराहरूलाई जनताको माझमा झुकडीसम्म पुर्याउन सकिन्छ भन्ने उहाँको एउटा कुनै एउटा हार्दिक इच्छा हो भनेर मैले बुझेको छु। मलाई पनि लाग्दछ कि वास्तवमा हामीले आज आफ्ना कुराहरूलाई महत्त्व दिएर हेर्दै गर्दाखेरि सबैको साझा सवालको रूपमा रहेका रोग र शिक्षालाई हामीले बिर्सिरहेका छौँ। यतिका धेरै बेरोजगारहरू छ, उहाँहरूको समस्यालाई बिर्सिएका छौँ। अझ तत्कालै टाउकोमाथि घटेको घटनालाई हेर्ने हो भने कोशीका तटबन्धहरू भत्किएर हाम्रा पूर्वी तराईहरू मधेसहरू जलमग्न हुँदाखेरि त्यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अत्यन्तै कठोर मारमा पर्दाखेरि पनि त्यो मारलाई राजनीतिक रङ दिइराखेको अवस्था हामीले महसुस गरेका छौँ, तपाईँ हामी सबैले महसुस गरेका छौँ। मैले यदि एउटा राजनीतिक पार्टीको कार्यकर्ताको हैसियतले यहाँ नउभिएर एउटा मनोक्रान्तिको अनुयायीकै हैसियतले मैले उभिएर त्यस घटनालाई त्यो प्रकोपलाई मैले भन्ने हो भने पनि मैले यो कुरो भन्नै पर्दछ कि त्यो विपत्तिमाथि पनि हामीले आफूलाई कसरी अलिकति अरूभन्दा पृथक देखाउन सक्दछौँ त्यसमा बढी दिमाग र बढी शब्द खर्चिएको जस्तो चाहिँ महसुस हुन्छ। मैले यो किन भन्न खोजेको भन्दाखेरि आज जो साझा मुद्दाहरू हुन् जो अपराधका बखत आफ्ना सम्पूर्ण ईर्षा द्वेषका कुराहरूलाई छोडेर पनि एकजुट हुनुपर्ने बेलामा पनि हामी एक हुन किन सकिरहेका छैनौँ। त्यसैले म फेरि भन्न चाहन्छु, मैले यो बेलामा पनि भनेको थिएँ, गुरुदेवले बार बार भनिराख्नु भएको थियो कि यो समाज यहाँका विकृति विसङ्गतिहरूलाई बदल्छु भनेर सङ्कल्प गर्नेहरू हो, विभिन्न क्रान्तिका स्वरूपका कुरा गरेर बदल्ने नाम अगाडि आउनेहरूले सबैभन्दा पहिला आफू भित्रैबाट बदलिनुपर्छ भन्ने सारमा उहाँले आफ्नो विचारहरू दिँदै गर्दाखेरि म त्यही विचारलाई फेरि दोहोऱ्याउन चाहन्छु। आज हामी सबैले विशेष गरी मैले यहाँनिर अर्थी उपदेशका कुरा गर्न आएको होइन, स्वयंमा केही त्यस्ता अर्थी उपदेश लिनका निम्ति नै मैले यहाँ उपस्थित गरेको छु र सबैभन्दा गाह्रो चिज सायद आफू बद्लिनु हुन्छ। त्यसले गर्दाखेरि आफू बद्लिने प्रयास गर्नु पनि आफैमा धेरै ठुलो कुरो हो र बद्लिने प्रयासभित्र त्यो कोसिस गर्दै गर्ने एउटा व्यक्तिको रूपमा मैले आफूलाई उभ्याएको छु, मैले आफूलाई ठानेको छु। स्वास्थ्यकर दुनियाँको जुन परिकल्पना छ त्यो दुनियाँमा तपाईँ हामी सबै सहभागी बन्न सकौँ, तपाईँ हामी सबै त्यसका सदस्य हौँ। यही कुरा हामीलाई यो शुभकामना दिएर बिदा लिन चाहन्छु।